सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी आजको वचनको खण्ड कलसी 3 अध्यायको 1 देखि 11 पदसम्म पढ्नेछु। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो। यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ। तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रीक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमारा र फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। परमेश्वरको वचन। परमेश्वरलाई धन्यवाद होस्। हुन्छ, हामी विगतको केही समयदेखि लगभग 3 हप्ता लगाएर हामीले एउटा विशेष श्रृङ्खलाबद्ध रूपमा परमेश्वरको जीवित वचन सुन्दै सिक्दै आएका छौँ। यो समयहरू हामी परमेश्वरका चेलाहरू कसरी यस्तो दुविधा अनि महामारीको बिचमा असल चेला बन्न सक्छौँ भन्ने प्रश्नलाई विभिन्न क्षेत्रहरूबाट, विभिन्न पक्षहरूबाट विचार गरिरहेका छौँ र गर्ने मौका पाएका छौँ, जसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। साथै यी वचन श्रृङ्खलाहरूद्वाराबाट हामीले यस्ता समयहरूमा जब हाम्रो प्रियहरूले हामीलाई छोडेर गएका छन्, हामी मध्ये कतिजना विभिन्न प्रकारको मानसिक शारीरिक तनावको बिचमा जिरहेका छौँ, यी समयहरूमा यी वचनले साँच्चै नै हामीलाई बलियो र साहसी बनाउनेछ र परमेश्वरको इच्छा अनुरूप जिउनमा सहायता पुग्नेछ, सहायता मिल्नेछ, दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले गर्दाखेरि विगतको 3 हप्तादेखि हामीले वचन श्रृङ्खलामा जीवन धान्ने जगहरू भन्ने विषयमा परमेश्वरको वचन सुन्दै सिक्दै आएका छौँ। आज म त्यही विषयमा तपाईँहरूको बिचमा कलसीको किताब 3 अध्यायबाट 1-2वटा कुराहरू अझै थप राख्न माग्छु, जुन चाहिँ अध्यायलाई हामीले पहिलो भागमा त्यसको दोस्रो खण्ड विशेष गरी 3 अध्यायको 12देखि लिएर अन्तिम भागसम्म हामीले विशेष परमेश्वरको वचन यो श्रृङ्खलाको परिचयात्मक रूपमा यो वचनलाई हेर्ने मौका पाएका थियौँ रेभरेन्ड डाक्टर अरविन्द पोखरेलद्वाराबाट। आज म तपाईँहरूलाई त्यही पक्षको अगाडि भाग तपाईँहरूलाई राख्न गइरहेको छु, जसबाट हामी केही समय हामी सिक्नेछौँ, ताकि परमेश्वरको वचनले हामीलाई हाम्रो जीवनमा प्रोत्साहन, उत्साह अवश्य मिल्नेछ। परमेश्वरको वचनले हाम्रो जीवनमा अगाडि बढ्नको लागि सहायता अनि शक्ति प्रदान गर्नुहुनेछ। हाम्रो अगाडि वचनको खण्ड पढिसकेको छ। म तपाईँहरूलाई त्यो वचनको खण्ड खोलिराख्ने आग्रह गर्न चाहन्छु। तपाईँहरू आफ्नो आफ्नो घरमा बसेर सङ्गति गरिराख्नु भएको छ, सानो सानो झुन्डमा सङ्गति गरिराख्नु भएको छ। तपाईँले आफ्नो वचन, परमेश्वरको वचन, बाइबललाई, धर्मशास्त्रलाई आफ्नो साथमा राख्नु होला, खोलिराख्नु होला, ताकि हामी यी वचनलाई अझै स्पष्ट रूपमा बुझ्न सक्नेछौँ। विशेष गरिकन यो भाग जीवन धान्ने जगहरूमा आजको मेरो विषय रहेको छ इमोसनली हेल्दी क्रिस्चियन फ्यामिली, अथवा भावात्मक मनोवेगीय रूपमा स्वस्थ क्रिस्ट परिवार। भावनात्मक रूपमा एउटा स्वस्थ परिवार कस्तो हुन्छ है, परमेश्वरको वचनले हामीलाई कस्तो कुराहरू सिकाउनु भएको छ भन्ने कुराहरू म तपाईँहरूको बिचमा राख्ने इच्छा गरेको छु। जब हामी परिवारको कुरा गर्छौँ, विभिन्न परिवारहरू संसारमा छन्, विभिन्न प्रकारका परिवारहरू छन्, विभिन्न थरीका परिवारहरू छन्। तर नेपालको सन्दर्भमा, नेपाली भाषी मण्डलीको सन्दर्भमा हाम्रा परिवारहरू के कस्ता छन् भन्ने कुराहरू अलिकति विचार गर्न हामीलाई आवश्यक पर्छ। जब हामी भावनाको कुरा गर्छौँ, मनोवेगको कुरा गर्छौँ, आवेग भन्ने शब्द हामीले प्रयोग गरेका थियौँ, आवेगको कुरा गर्छौँ अथवा भावनाको कुरा गर्छौँ, यो भावनाहरू कसरी बनिएको छ, यसलाई कस्तो प्रकारले हामीले रियाक्ट गर्छौँ, कस्तो प्रकारले हामी प्रतिक्रिया गर्छौँ विभिन्न परिस्थितिहरूमा भन्ने कुराहरू सोध्न अनि सोच्न हामी बाध्य हुन्छौँ।
जब नेपाली सांस्कृतिक परिवारहरूलाई, नेपाली कल्चरल फ्यामिलिजहरूलाई हामी विचार गर्छौँ, परिवारको जुन चाहिँ ढाँचा छ, जुन चाहिँ परिवारको आकार बनेको छ, अथवा जुन चाहिँ परिवारको कुरा हामी गर्छौँ, त्यो परिवारको अर्थ जसरी हामी प्राप्त गर्छौँ, त्यसको आधार हाम्रो संस्कृति रहेको हुन्छ। अनि संस्कृति अनुसार परिवारको अर्थ फरक फरक हुन सक्छ। विभिन्न संस्कृतिमा परिवार विभिन्न प्रकारले उनीहरूले परिवारको डेफिनेसन अथवा परिभाषा ल्याउने गर्दछ। नेपाली परिवारहरूमा प्राय 3-4 पुस्तादेखि है पुस्ताका मानिसहरू सम्बन्धित हुन्छन्। बाजे बराजुदेखि लिएर हैन आफ्नो बुबा आमादेखि लिएर छोराछोरी नाति पनातिसम्म हामी परिवारमा एकीबद्ध रहेको कुराहरू हामी विचार गर्दछौँ। हजुरबुबा हजुरमुमादेखि लिएर है नाति पनातिसम्मको कुराहरू हामी गर्दछौँ भने अरू संस्कृतिहरूमा, अरू कल्चर्सहरूमा त्यही परिभाषा लागू नहुन पनि सक्छ। जब हामी संस्कृतिलाई कुरा गर्छौँ, संस्कृतिलाई विचार गर्छौँ, हाम्रो कल्चरलाई विचार गर्छौँ, जुन चाहिँ हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो खानपिन अथवा सामाजिक बानी बेहोराहरू, कसरी हामीले बेहोरा गर्छौँ, कसरी हामी अर्कोसित व्यवहार गर्छौँ भन्ने कुराहरू, हाम्रो सङ्गीतहरू र हाम्रो आर्ट एन्ड कल्चर्स है कलाहरू, कलाकृतिहरूले हाम्रो संस्कृति बनेका छन्। अनि यी सबै कुराहरूले बनेको संस्कृतिले तपाईँ र मेरो परिवारमा हाम्रो भावनाहरू बनेको हुन्छ, हाम्रो आवेगहरू बनेको हुन्छ, हामीले प्रतिक्रिया कस्तो प्रकारले गर्छौँ भन्ने कुराहरू बनेको हुन्छ। संसारमा विभिन्न प्रकारको परिवारहरू छन्। कतिवटा परिवारहरू बुबा आमा र छोराछोरीहरू मात्र, जसलाई हामी न्युक्लियर फ्यामिली भन्ने गर्छौँ। हाम्रो नेपाली समाजका परिवारहरू, नेपाली परिवारहरू प्राय एक्सटेन्डेड फ्यामिलिज भन्छौँ, जहाँनिर हामी अघि भर्खर मैले भनेको जस्तै 4 पुस्तासम्म, 3 देखि 4 पुस्तासम्मको मानिसहरू परिवारको सदस्यको रूपमा गनिने गरिन्छ भने विगतको 50 वर्षमा परिवारको परिभाषा विभिन्न तहमा बदलिँदै आएको छ। हामी नेपाली परिवारको बनावट र चरित्र अनुसार परिवारको हरेक सदस्यको सोच, विचार र बनावट, स्ट्रक्चर बनेको हुन्छ। हामी कस्तो परिवारमा हुर्केका छौँ, कस्तो परम्परामा हामी हुर्केका छौँ, कस्तो प्रकारको पारिवारिक ट्रेडिसनमा हामी हुर्केका छौँ, कस्तो सोच हाम्रो बुबाआमाका थिए, बाजे बराजुको थिए, त्यही सोचमा हाम्रो चरित्रहरू बनेको हुन्छन्, हाम्रो व्यवहारहरू, हाम्रो सोचहरू बनेका हुन्छन्। नेपाल देशमा विशेष गरिकन हामी प्राय परिवारहरूमा पुरुषहरूले है अधिकार गरेको अथवा पुरुषहरूले लिड गरेको, अगुवाई गरेको परिवारहरू हामी देख्दछौँ भने कतिवटा यस्ता ट्राइबहरू पनि छन्, यस्ता सानो सानो जातिहरू पनि छन् जसमा आमा दिदी बहिनीहरूले पनि अगुवाई गरेको कुराहरू हामी देख्दछौँ। तर बृहत रूपमा लार्जली हेर्दाखेरि चाहिँ विशेष गरिकन पुरुषहरूले नै परिवारलाई अगुवाई गरेको हामी देख्दछौँ। त्यति मात्र होइन, विभिन्न अपेक्षाहरू सम्मिलित भएका छन्, विभिन्न आशाहरू गरिन्छन्। कतिवटा भनेर गरेको छ भने कतिवटा मानिलिएको अपेक्षाहरू पनि छन्। धेरैपल्ट हामी दिदीबहिनीहरूलाई विचार गर्दै गर्दाखेरि एउटा प्याट्रिलोकल कन्टेक्स्टमा, एउटा पैतृक अधीनताको अधीनमा हामी हेर्दै त्यसको सन्दर्भमा हेर्दै गर्दाखेरि विभिन्न अपेक्षाहरू गरिन्छ है। दिदीबहिनीहरूलाई अरूको अधीनमा बस्नुपर्छ, बालबच्चाहरूलाई अरूको अधीनमा ठुलाबडाको अधीनमा बस्नुपर्छ, प्राय दिदीबहिनीहरूले सेक्रिफाइस गर्नुपर्छ, उनीहरू पवित्र हुनुपर्छ, उनीहरूलाई विशेष गरिकन कुनै पनि प्रकारको अपवित्रता उनीहरूमा स्वीकार गरिँदैन। र विशेष गरिकन दिदीबहिनीहरूको विचार गर्दै गर्दाखेरि ससुरालीमा उनीहरूप्रति हुने व्यवहारहरूको बारेमा हामी विचार गर्न सक्छौँ। उनीहरूप्रति राखेको परिवारको अपेक्षाहरू प्राय हाम्रो समाजमा दिदीबहिनीहरूले आफ्नो परिवारलाई छोडेर आफ्नो लोग्नेको परिवारसित मिल्न जान्छ। अनि त्यहाँभित्र भएको लोग्नेको परिवारमा भएको आमा बुबादेखि लिएर सासू ससुरादेखि लिएर त्यहाँ भएको देवर नन्द अरू विभिन्न परिवारको ठुलो सञ्जालभित्र त्यो अपेक्षाहरूको पूर्ति गर्नुपर्ने बाध्यता हामीले देखेका छौँ। त्यति मात्र होइन, पुरुषहरूबाट पनि विभिन्न अपेक्षाहरू गरिन्छन्, विभिन्न आशाहरू राखिन्छन्। पुरुषहरूले घर चलाउनु पर्ने हुन्छ, कमाउनु पर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ, अनि प्राय घर बाहिरको कुराहरू पुरुषहरूले हेर्ने गरिन्छन् अथवा उनीहरूलाई त्यो अपेक्षा राखिन्छन्। त्यति मात्र होइन, हाम्रो समाजमा पुरुषहरूलाई अथवा परिवारको सदस्यलाई, विशेष छोरा मान्छेहरूलाई चाहिँ आफ्नो बुबाआमालाई हेर्नुपर्ने है, आफ्नो बुबाआमा वृद्ध हुँदाखेरि उनीहरूलाई वास्ता गर्नुपर्ने त्यो अपेक्षा पनि राखिन्छ। अनि त्यसको विभिन्न कारणहरू छ, किन हाम्रो परिवारहरूमा हाम्रो इकोनोमिक कारणले गर्दाखेरि, हाम्रो आर्थिक कारणले गर्दाखेरि, कमजोरीहरूको कारणले गर्दाखेरि आमा बुबाले आफ्नो जीवनभरि मेहनत गरेर आफ्नो छोराछोरीहरूलाई एउटा सपना बोकेर पाल्छन्, पोषण गर्छन्। अनि उनीहरूमा त्यो अपेक्षा राख्न स्वाभाविक हुन्छ कि उनीहरूले खर्च गरेका जीवन, लगानी, समय, पैसा रुपियाँ सबैले एक दिन एउटा सपना पुरा हुनेछ, मेरो छोराले
कमाएर ल्याउनेछन्, मलाई पाल्नेछन्। अनि जब त्यो आशा अपेक्षा यति ठुलो राखेर जिएका हुन्छौँ अनि पछि गएर विवाह गरेपछि पुरुष लोग्ने अनि स्वास्नी भएपछि एका दुसराको कुरा सुन्दाखेरि एका दुसराको वास्ता प्रेमलाई एउटा नयाँ परिवार सुरु गर्दाखेरि विभिन्न प्रकारको द्वन्द्वहरू त्यहाँनिर हामीले देख्दै आएका छौँ, सुन्दै आएका छौँ। अनि यो विषयमा मैले तपाईँलाई धेरै कुराहरू भनिराख्न आवश्यकता छैन जस्तो मलाई लाग्छ, किनभने तपाईँ र मैले यो कुराहरू सहँदै सुन्दै सिक्दै अनुभव गर्दै आएका कुराहरू हुन्। यस्ता विभिन्न वास्तविक कुराहरूले, यस्ता विभिन्न मूल्य मान्यताहरूले, यी भ्याल्युजहरूले, यो सिस्टमले, यो ढाँचाले तपाईँ र मेरो परिवारहरू बनेको छ। तपाईँ र मेरो परिवारमा चाहना, इच्छा, आकाङ्क्षा, हरेक कुराहरू, हाम्रो मनोवेगहरू, हाम्रो भावनाहरू ती सबैसित मुछिएको अवस्थामा हामी पाउँदछौँ। अनि त्यसअनुसार हाम्रो व्यवहारहरू, हाम्रो काम गर्ने शैलीहरू, हाम्रो सोचहरू, हाम्रो बोलीहरू है त्यो अनुसारले बनिँदै आएको छ, त्यो प्रकट हुँदछ। जस्तो प्रकारले हामी बनिँदै आएका छौँ त्यस्तै प्रकारले हाम्रो व्यवहार प्रकट हुन्छन्। अनि जब हामी सङ्घर्ष गर्छौँ, दुःखमा कष्टमा हामी कोसिस गर्छौँ र केही पनि हुँदैन, जब हामी असफल हुन्छौँ, जब छोराले आफ्नो बुबा आमाको इच्छा पुरा गर्न सक्दैन, जब आमा बुबाले छोराछोरीहरूबाट पाएको चाहेको अपेक्षाहरू पुरा हुँदैन, जब श्रीमानले श्रीमतीलाई खुसी राख्न सक्दैन र श्रीमतीले श्रीमानलाई खुसी राख्न सक्दैन, अनि आफ्नो सपनाहरू कुल्चिँदाखेरि, आफ्नो सपनाहरू, आफ्नो भावनाका कुराहरू त्यो तितर बितर हुँदाखेरि, त्यो फुट्दाखेरि हामी के भन्छौँ, खै के गर्ने, अब के गर्न सक्छौँ र? त्यसपछि हामी भाग्यवाद, भयवादतर्फ है डर त्रासमा, भाग्यमा भर परेर जिउने मानिसहरू बन्दछौँ। तर प्रिय, आज परमेश्वरको वचनले तपाईँ र मलाई येशू ख्रीष्टमा नयाँ परिवारको बारेमा बताउँदछ। एउटा यस्तो परिवारको बारेमा बताउँदछ जो तपाईँ र मेरो पुरानो परिवार, पुरानो सोच, पुरानो परम्पराबाट बन्दै आएको परिवारभन्दा भिन्दै छ। एउटा छुटकारा पाएको, एउटा स्वतन्त्र भएको परिवारको बारेमा परमेश्वरको वचनले हामीलाई प्रष्ट रूपमा बताउँदछ। अनि त्यो परिवार चाहिँ येशू ख्रीष्टमा भएको नयाँ परिवार, जुन चाहिँ परिवारमा परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ, तपाईँ र मलाई राख्नु भएको छ। अनि त्यो विषयलाई हामी कलसी 3 अध्यायको 1 देखि 11 पदमा हामी हेर्न गइरहेका छौँ। मसित तपाईँले तपाईँको वचन बाइबल खण्डलाई खोलिराख्नुहोस्। त्यसलाई म केही समय तपाईँलाई त्यो खण्डमा 1-2वटा कुराहरू म तपाईँहरूसित बाँड्न चाहन्छु। विशेष गरिकन पहिले त कलसीको मण्डलीको अथवा पत्रको सन्दर्भलाई हामी विचार गर्नेछौँ। जब यो सन्दर्भलाई हामी विचार गर्दै गर्छौँ, कलसी 3 अध्यायलाई अध्ययन गर्दै गर्छौँ, त्यसको अगाडिको केही भागहरू पनि हामीले पढ्न हामीलाई खाँचो हुन्छ। जब हामी कलसीको किताब साधारण तौरमा मानिन्छ कि पावल प्रेरितले कलसीको मण्डलीलाई उसको दासत्वको समयमा जेलमा परेको बेलामा लेखे, अथवा 60 अथवा 63 शताब्दीतिर लेखेका हुनुपर्छ भन्ने कुराहरू विज्ञहरूको भनाइ छन्। अरू विचारहरू पनि छन्, उसले धेरै अगाडि लेखेको हुनसक्छ भन्ने सोचहरू पनि छन्, अन्य धारणाहरू पनि छन्। तर हामीलाई ती सबै कुराहरू हामीले एउटा कुराहरू के याद गर्नुपर्छ भन्दाखेरि परमेश्वरले उहाँको प्रेरणाबाट दिनुभएको वचन कलसीको ती मण्डलीलाई मात्र होइन, तर अहिलेको लागि पनि परमेश्वरले त्यो सान्दर्भिक रूपमा हाम्रो अगाडि दिनुभएको छ। अनि पावल प्रेरितले यो पत्र लेख्दै गर्दाखेरि 2वटा विशेष उद्देश्य त्यहाँ जाहेर भएको हामी देख्दछौँ। पहिलो उद्देश्य चाहिँ मण्डलीमा झुटा शिक्षकहरू थिए। मण्डलीमा झुटा शिक्षाले मण्डलीलाई असर पार्दै गरेको थियो। प्रभु यीशु ख्रीष्टको नयाँ परिवार, परमेश्वरले विश्वासद्वारा सृष्टि गर्नुभएको परमेश्वरको परिवारमा विभिन्न प्रकारको गलत शिक्षाहरू त्यहाँनिर बढिरहेका थिए। तीमध्ये केही हेर्न सक्छौँ हामी यहाँनिर। ज्योतिष विद्याका कुराहरू, दर्शन शास्त्रका कुराहरू, आत्मज्ञानको कुराहरू, एउटा सिक्रेट नलेज भन्ने कुराहरू त्यहाँ देख्छौँ भने शरीर, आत्मा, शरीरलाई चाहिँ आत्माभन्दा कम मूल्यको हो, यो शरीरलाई दुःख दिनुपर्छ भन्ने शिक्षाहरू, अनि आत्मा त्यसबाट छुटकारा पाउँछ भन्ने शिक्षाहरू त्यहाँनिर थिए भने विभिन्न धर्मविधि, विभिन्न परम्पराहरू र विभिन्न परमेश्वर र मानिसको बिचमा अरू विभिन्न मध्यस्थकर्ताहरू, स्वर्गदूतहरू छ र स्वर्गदूतहरूको पूजा गर्नुपर्छ भन्ने प्रकारको विचारधाराहरू त्यहाँनिर बढिरहेका थिए। अनि पावल प्रेरितले यो कुरालाई सन्दर्भमा राख्दै, यो कुरालाई ध्यानमा राख्दै यो पत्र लेखेको हामी पाउँदछौँ। अनि त्यति मात्र होइन है, विशेष रूपमा अझै महत्त्वपूर्ण उद्देश्य यहाँनिर पावल प्रेरितले दोस्रो भागमा हामी देख्दछौँ, त्यो चाहिँ हो येशू ख्रीष्ट हामी विश्वास गर्नेहरूको अथवा नयाँ परिवारको जग हुनुहुन्छ, फाउन्डेसन हुनुहुन्छ भन्ने विषयलाई उहाँले प्रस्तुत गर्नुभएको छ। अनि कलसीको किताब, एफएसीको किताब जस्तै
अरू पत्रहरू, पौलको प्रेरितको पत्रहरू जस्तै येशू ख्रीष्ट केन्द्रित जीवनमा आदत रहेको हामी देख्छौँ। एउटा विश्वासीको जीवन येशू ख्रीष्ट को मण्डलीको खाँचोहरू है, झुटा शिक्षाको विरुद्धमा तुलना गरेको पावलले हामी त्यहाँनिर पाउँदछौँ कि कसरी येशू ख्रीष्टसितको नयाँ जीवन चाहिँ अर्थपूर्ण छ, अझै सुन्दर छ भन्ने कुराहरू पावलले एउटा तुलनात्मक दृष्टिकोणले प्रस्तुत गरेको हामी यो खण्डमा देख्दछौँ, अथवा यी भागहरूमा कलसीको पुस्तकमा हामी देख्न सक्दछौँ। विश्वासको जग, एउटा नयाँ जीवनको मागहरू, परमेश्वरले कस्तो आशा अपेक्षा हामीबाट गर्नुहुन्छ, हाम्रो कस्तो जिम्मेवारी हामीमा रहेको छ र भन्ने कुराहरू हामी कलसीको किताबमा पाउँदछ भने कलसीको किताबको अन्ततिर हामी हेऱ्यौँ भने एक दुईवटा उदाहरणहरू पावल प्रेरितले हामीलाई प्रष्ट रूपमा दिएको छ। तपाईँहरूसित समय भए कलसीको किताब एक सिटिङमा पढ्न सक्नुहुन्छ है। 4वटा अध्याय तपाईँले अन्तिम अध्यायसम्म पाठ गर्दै गर्दाखेरि यी मैले भन्दै गरेका कुराहरू अझै अर्थ लाग्न सक्छ। कलसीको पत्र 3 अध्यायलाई चाहिँ 2वटा भागमा हामी हेर्न सक्छौँ है। पहिलो भाग चाहिँ नयाँ जीवनको चरित्र र त्यसको मागहरू है। कलसी 3 अध्यायको 1 देखि 17 पदसम्म हेऱ्यो भने नयाँ जीवन कस्तो हुन्छ, यो कस्तो प्रकारको जीवन परमेश्वरले हामीलाई दिन भएको छ, कस्तो प्रकारको नयाँ परिवार, नयाँ आचरण व्यवहार हामीसित माग गरिएको छ भन्ने कुराहरू हामी त्यहाँनिर देख्दछौँ भने दोस्रो भाग विशेष 18देखि 4को 6 पदसम्म पढ्दाखेरि यो दोस्रो भागमा विश्वासीहरूको जिम्मेवारीहरू, अब यो नयाँ जीवनमा प्रवेश पाएपछि कस्तो प्रकारको जिम्मेवारी तपाईँले मैले पाएका छौँ भन्ने कुराहरू पावल प्रेरितले लेखेको हामी यो खण्डमा देख्न सक्छौँ। अनि यो वचनको श्रृङ्खला जब हामीले सुरु गऱ्यौँ, जीवन धान्ने जगहरू, यसको परिचयात्मक वचनमा रेभरेन्ड अर्बिनले कलसी 3 अध्यायको 12देखि लिएर 17 पदबाट प्रचार गर्नु हुँदै गर्दाखेरि उहाँले भन्नुभएको थियो कि कलसीमा पावलको मुख्य बोल चाहिँ ख्रीष्ट केन्द्रित जीवनै हो। कलसीको मुख्य बोल चाहिँ येशू ख्रीष्ट केन्द्रित जीवन अथवा येशू ख्रीष्टबाट प्राप्त भएको जीवनले बनिएको परिवारहरूको आचरणहरू यहाँनिर प्रस्तुत भएको हामी देख्दछौँ। एक दुईवटा पदहरू म तपाईँहरूसित सरस्वती पढ्न चाहन्छु। विशेष 2 अध्यायलाई पठाउन सक्नुहुन्छ। पहिलो कुरा, तिमीहरू ख्रीष्टसित जी उठाएका छौ। प्रभु येशू ख्रीष्टसित जी उठाएको छ। 2 अध्यायको 2 पदमा यसरी लेखिएको छ कि प्रेममा एकसाथ बाँधिएर तिनीहरूको हृदय प्रोत्साहित होउन् र पक्का समझको परिपूर्णताको सम्पत्ति र परमेश्वरको रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गरून्। एउटा नयाँ परिवार जसले येशू ख्रीष्टलाई प्राप्त गरेको छ। 4 पदमा यसरी लेखिएको छ, म यो भन्दछु कि बहकाउने वचनले कसैले तिमीलाई नछलोस्। 6 पदमा यसरी लेख्छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। त्यसपछि उहाँले 12 अनि 13 पदमा यसरी लेख्नु भएको छ, बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नु हुनेले परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरूलाई पनि उहाँसँगै जीवित पारियौ। तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराधहरू क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। यसको सन्दर्भलाई विचार गर्दाखेरि 20 र 23 पद पनि म पढ्न चाहन्छु। यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ? नियमहरूका अघि किन झुक्छौ? 23 पदमा यसरी लेखिएको छ, उपासनालाई कष्टदायी बनाएर र आफैलाई हियाएर र शरीरलाई शास्ति दिएर तिनीहरू बुद्धिको स्वाङ्त पार्छन्, तर शरीरका अभिलाषालाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्। प्रभु यीशु ख्रीष्टसित जी उठाएका मानिसहरू, प्रभु यीशु ख्रीष्टसित नयाँ जीवन पाएका मानिसहरू अब पुरानो चाल ढङ्गमा, पुरानो आचरण व्यवहारमा जिउन मुनासिब छैन। अगाडि भन्दछ 3 अध्यायको 1 पदमा, यसकारण यदि तिमी ख्रीष्टसित जी उठाएका छौ भने माथिका कुराहरू खोज। यदि तिमीहरू ख्रीष्टसित जी उठाएका छौ भने माथिका कुराहरू खोज। अनि यी माथिका कुराहरू खोज भन्दै गर्दाखेरि विभिन्न प्रकारको विचारहरू हाम्रोमा आउन सक्छ, विभिन्न प्रकारको सोचहरू आउन सक्छ। अनि पावलले भन्दै गर्दाखेरि पहिलो कुरा पावलले भन्छ 2 अध्यायको 18 देखि 22 पदसम्म तपाईँले अध्ययन गर्ने हेर्नुभयो भने त्यहाँनिर झुटा शिक्षकहरू थिए जसले स्वर्गदूतहरू पुज्न सिकाउँदथे, मानिसहरूको सिद्धान्तहरू सिकाउँदथे, तर प्रभु यीशु ख्रीष्ट माथि हुनुहुन्छ भन्ने कुराहरू उनीहरूले सिकाएका थिएनन्।
र पावल प्रेरितले जब 3 अध्यायको 1 पदमा माथिका कुराहरू खोज भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ जहाँ ख्रिस्ट हुनुहुन्छ अथवा ख्रिस्टलाई खोज, ख्रिस्टको पछि लाग भन्ने कुराहरू त्यहाँनिर देख्दछन्। त्यसले गर्दाखेरि त्यो भन्दै गर्दाखेरि पावलले 3 अध्यायको 5 देखि 11 पदमा भनेका कुराहरू पनि त्यो शब्दमा हामी बुझ्न सक्छौँ। जब हामी माथिका कुराहरू खोज्छौँ त्यति बेला व्यक्तिगत दर्शन खोज्ने, आफ्नै सेल्फ रेभलेसन खोज्ने, अरूभन्दा फरक अलिक धेरै आत्मिक बन्ने अनुभवको चाहना गर्नेहरूलाई पावल प्रेरितले भन्दछ यी सबै कुराहरूको पछि तिमीहरू नलाग, तिमीहरू ख्रिस्टको पछि लाग। प्रभु यीशु ख्रिस्ट जो साँच्चै मानिस हुनुहुन्थ्यो, साँच्चै जीवनको सङ्घर्षलाई उहाँले देख्न भएको थियो, झेल्न भएको थियो, अ रियल ट्रु सेल्फ अफ अ ह्युमन बिइङ, एउटा मानिसको एउटा साँचो व्यक्तित्वलाई प्रभु यीशु ख्रिस्टले प्रकट गर्नुभयो। उहाँलाई खोज भनेर पावल प्रेरितले भन्दछ। माथिको कुराहरू खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। सारा अधिकार र अख्तियार प्राप्त गरेर उहाँ बस्नु भएको छ। र माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। मानिसले के भन्छ? मानिसलाई अलिकति देखाइदिउ न, अलिकति चटक देखाइदिउ न, अलिकति चिन्ह चमत्कार देखाइदिउ न भन्ने कुरामा होइन, तर येशू ख्रिस्टतर्फ आफ्नो ध्यान केन्द्रित गर, किनभने तिमीहरूको जीवन प्रभु येशू ख्रिस्टमा लुकाएको छ। किनभने तपाईँ र मेरो जीवन चाहिँ, यो जुन चाहिँ शारीरिक जीवन, संसारिक जीवन छ, यो जीवनको आचरण व्यवहारहरू चाहिँ प्रभु येशू ख्रिस्टमा लुकाइएको छ। विशेष 3 र 6 पद पढ्दै गर्दाखेरि केवल परमेश्वरमा अथवा येशू ख्रिस्टमा लुकाइएको जीवन मात्र परमेश्वरको न्यायबाट बाँच्न सक्छन्। यदि हामी शारीरिक कुराहरू हेर्छौँ, बाहिरको कुराहरू हामी इच्छा गर्छौँ, अरू कुराहरूलाई देखाउनको लागि हामी जिउँछौँ भने यी संसारिक कुरामा ध्यान भएका मानिसहरूलाई परमेश्वरको क्रोधबाट कसैले बचाउन सक्दैन। तर यदि हामी ख्रिस्टमा लुकेका छौँ भने, कन्सिल भएका छौँ भने, उहाँले ढाक्नु भएको छ भने हामी परमेश्वरको क्रोधबाट बाँच्न सक्छौँ। जब 3 अध्यायको 3 पद पढ्दाखेरि है, हाम्रो जीवन येशू ख्रिस्टमा लुकाएको छ भन्ने शब्द विचार गर्दै गर्दै यदि हाम्रो जीवन ख्रिस्टमा लुकाएको छ, त्यहाँ 2टा शब्द छ, तिमीहरूको जीवन। तिमीहरू भनेपछि बहुवचन भनिन्छ, प्लुरल हामी देख्छौँ, अनि त्यसपछि जीवन चाहिँ एक वचन, सिङ्गुलर। तिमीहरूको जीवन, एउटा जीवन जो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। हामी कलेक्टिभ छौँ, हामी धेरै विभिन्न मानिसहरू छौँ, पिता माता बाजे बोजू हजुरबा हजुरआमा नाति पनाति खनाति विभिन्न मानिसहरूको जीवनहरू एउटा जीवनमा केन्द्रित भएको छ, जुन चाहिँ जीवन चाहिँ प्रभु येशू ख्रिस्टको पुनरुत्थानमा हामी एक बनाएका छौँ। वी आर वान इन क्राइस्ट। प्रभु येशू ख्रिस्टमा हामी एक बनाएका छौँ। अनि लुकाएको भन्दाखेरि त्यसको अर्थ चाहिँ नजिकको सम्बन्धमा। एकदमै यो उदाहरणको रूपमा हेर्दाखेरि तपाईँ र मलाई लुका र चाहिँ सुसमाचारको कुरा याद आउँछ, जहाँ खमीरको कुराहरू त्यहाँनिर गर्न भएको छ। प्रभु येशू ख्रिस्टले जसरी आटाको ढिक्कामा हामी खमीर मिसाउँछौँ, अनि खमीर मिसाएर मुछेपछि है त्यो यीस्टले केही समयपछि त्यो ढिक्कालाई ठुलो ढिक्का बनाइदिन्छ। त्यस्तै प्रकारको जीवन हो जो अदृश्य रूपमा प्रभु येशू ख्रिस्टलाई हामीले हाम्रो जीवनमा धारण गर्दछौँ, अनि उहाँले हाम्रो जीवनलाई गुणात्मक रूपमा वृद्धि गराउनुहुन्छ। यदि हामी ख्रिस्टको जीवनलाई हाम्रो जीवनमा अनुभव गरेका छौँ भने हाम्रो जीवनको परिवर्तनको माप गुणान रूपमा हामी त्यो देख्न, सुन्न अथवा अनुभव गर्न सक्दछौँ। प्रभु येशू ख्रिस्टमा लुकाएको भन्दाखेरि येशू ख्रिस्टको मृत्युमा, उहाँको पुनरुत्थानमा र नयाँ जीवनमा मिसाइएको ख्रिस्ट उपस्थित भएको जीवनको बारेमा पावल प्रेरितले हामीलाई भन्दछ। यस्तो जीवन जो येशू ख्रिस्ट हाम्रो बिचमा हुनुहुन्छ। दोस्रो कुरा, हाम्रो पुरानो ख्रिस्टविहीन जीवनको पोतोहरूलाई येशू ख्रिस्टले नयाँ जीवनमा परिवर्तन गर्नुहुन्छ। हाम्रो जीवनको पोतोहरू, हाम्रो जीवनमा लागेको दागहरू, हाम्रो जीवनका अनुभवमा लागेका दागहरू, हाम्रो पिता पुर्खा बाजे बराजुले गर्नुभएको पाप अनि त्यसको श्रापहरू प्रभु येशू ख्रिस्टले सिन्दुरे रङको जस्तो भए तापनि हिउँ जस्तै सेतो बनाइदिनु भएको छ। कलसीको किताब 3 अध्यायको 5 देखि 11 पदसम्म पढ्दै गर्दाखेरि 2 किसिमको दासत्वको बारेमा त्यहाँनिर लेखिएको छ, जुन चाहिँ म तपाईँहरूलाई आज तपाईँहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। 2 टाइप्स अफ स्लेभरी, 2 प्रकारको दासत्व त्यहाँनिर हामी देख्दछौँ। पहिलो प्रकारको दासत्व चाहिँ शरीर र त्यसको अङ्गहरूलाई दास बनाउने कुराहरू, ती पापहरू जसले तपाईँ र मेरो शारीरिक कुराहरूलाई, शरीरलाई, यो बडीलाई र त्यसको विभिन्न अङ्गहरूलाई दास बनाउँदछ। तीमध्ये व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र
र लोभ भनेर पावलले लिस्ट गर्नुभएको छ। हालाकि यो सबै लिस्ट कम्प्रिहेन्सिभ लिस्ट होइन, सबै लिस्ट पुरा छैन, विभिन्न अरू कुराहरू पनि छन् जसले तपाईँ र मलाई शरीरमा दास बनाउँदछ। तर पावलको यो खण्डमा दिनुभएको लिस्टमा यी 5वटा कुराहरू, व्यभिचार, अशुद्धता, कमुकता, खराब इच्छा र लोभ, जसले तपाईँ र मेरो शरीरलाई दासत्वको बन्धनमा घिसार्दछ, लाँदछ। पुरानो जीवनको आदतको सूचीहरू पावलले यहाँनिर दिँदछ। हामीले यी सबै कुराहरू गर्दै, यी व्यभिचारका कुराहरू, अशुद्धताको कुराहरू, कमुकताको कुराहरू, खराब इच्छा, लोभका कुराहरू बानी बेहोरामा बस्दै आएको छ। अनि यो पहिलो 4वटा कुराहरू, व्यभिचार, अशुद्धता, कमुकता र खराब इच्छा चाहिँ विशेष गरिकन यो व्यभिचारका कुराहरूमा है, गलत विचार, एउटा सेक्सुअल सिन्सको बारेमा पावल प्रेरितले भन्दछन्। अनि यसलाई विचार गर्दै गर्दाखेरि हामी यसरी बुझ्न सक्छौँ कि आफ्नो विवाहिता पत्नीलाई छोडेर अरूसित गैर सम्बन्धमा लाग्नु, अथवा आफ्नो पतिलाई छोडेर, विवाहित आधिकारिक पतिलाई छोडेर अरूसित सम्बन्ध गाँस्ने व्यभिचारका कुराहरू, जसलाई मूर्ति पूजासित परमेश्वरले तुलना गर्नुभएको छ बाइबलको वचनमा। अनि यो कुरालाई अझै छुट्टै प्रकारले हामीले अध्ययन गर्न सक्छौँ, तर आज म त्यो कुरालाई छुन चाहदिनँ। यो सूचीका कुराहरूले तपाईँ र मलाई शारीरिक रूपमा दास बनाउँदछ। अनि यसलाई हामी धेरै विचार गर्न सक्छौँ, तर म दोस्रो पोइन्टमा जान चाहन्छु, जुन चाहिँ आजको मुख्य विषय पनि रहेको छ। त्यो चाहिँ हो मानिसको भावनात्मक अथवा मनोवेगीय आवेगका कुराहरूलाई दास बनाउने कुराहरू। यी ती पापहरू हुन् जुन चाहिँ पावल प्रेरितले 3 अध्यायको 8देखि 11 पदसम्म उद्धृत गर्नुभएको छ, विशेष 8 पदमा उद्धृत गर्नुभएको छ। ती पापहरू जसले तपाईँ र मलाई मनोवेगीय रूपमा, भावात्मक रूपमा, इमोसनली स्लेभ बनाउँछ, दास बनाउँछ। इमोसनली हामीलाई थिचोमिचो गरेर राख्छ र हामीलाई चल्न दिँदैन। यी मध्ये पावल प्रेरितले उहाँको लिस्टमा यसरी बताउनुहुन्छ: रिस, क्रोध, डाह, निन्दा, फोहोर बोली र झुटो कुरा। यो 6वटा कुराहरू त्यहाँनिर देख्दछौँ। एङ्गर, रेज, म्यालिस, स्ल्यान्डर एन्ड फिल्दी ल्याङ्ग्वेज एन्ड लाई। अनि यो कुरालाई विचार गर्दै गर्दाखेरि हाम्रो बानी बेहोराहरू, हाम्रो लामो समयदेखि थुप्रिँदै आएका आदतहरू हामी विचार गर्न सक्छौँ। हामी अहिले रिस गर्ने होइन, अहिलेकहिले अचानक आज सधैँ हिजोभरिसम्म म एकदमै सोझो मान्छे थिएँ, आज अचानक रिस गर्ने भयो भनेर भन्न मिल्दैन। हिजोसम्म म क्रोध गर्थिनँ कसैको पनि, आज म एकदमै क्रोध गर्ने व्यक्ति भएको छु भनेर मिल्दैन। अनि यो सबै कुराहरू, डाहा, निन्दा, फोहोर बोली, सधैँ राम्रो बोल्ने, अमृत मात्रै चुने मान्छे अचानक नराम्रो बोल्ने मान्छे हुँदैन। यो बानी, आदत चाहिँ एकुमुलेट हुन्छ, बढ्दै जान्छ। अनि मैले एउटा पुस्तक पढ्दै थिएँ, एटोमिक ह्याबिट भन्ने, त्यसमा यो चित्र तपाईँहरूको अगाडि राखेको छु। यो चित्रमा त्यहाँ देख्नुहुन्छ कि हाम्रो बानी बेहोराहरू चाहिँ राम्रो नराम्रो दुइटै समयको अन्तरालमा त्यो थुप्रिँदै जाँदो रहेछ है। अनि राम्रो कुरा चाहिँ नराम्रो बानीहरूलाई चाहिँ धेरै लामो समय लाग्दो रहेछ है। धेरै लामो समयपछि लगभग 1 वर्षको अन्तरालमा, 1 वर्षको समयमा नराम्रो बानी चाहिँ 0.03% मात्र बढ्दो रहेछ। तर असल बानी सुरु गऱ्यो भने चाहिँ त्यो चाहिँ 37%मा वृद्धि हुँदो रहेछ है। त्यो वृद्धिलाई विचार गर्दै, त्यो कुरालाई विचार गर्दा 37% वृद्धि हुनु असल कुरा छ भने खराब बानीहरू चाहिँ लामो समय लाग्दो रहेछ त्यति वृद्धि हुनु। अब तपाईँ र मैले आफ्नो बानीलाई विचार गरौँ, तपाईँ र मैले आफ्नो बानी बेहोरालाई विचार गरौँ। यदि हामीलाई रिस उठ्छ भने, हामीलाई क्रोध आउँछ भने, हामीलाई डाह लाग्छ भने, हामीलाई निन्दा गर्न मनपर्छ भने, फोहोर बोली बोल्छौँ भने, झुटो कुरा हामी बोल्छौँ भने, यो आदत बनिन कति समय लाग्यो होला? हामी जन्मेको समयदेखि है एउटा परिवेशमा हुर्क्यौँ, एउटा परिवारमा हुर्क्यौँ। कसरी हाम्रो बुबा आमाले व्यवहार गर्छन् आमासित, बुबाले आमासित व्यवहार गर्ने कुराहरूलाई सिक्यौँ हामीले, आमाले बुबालाई व्यवहार गर्ने कुराहरू सिक्यौँ। कस्तो प्रकारले आमा बुबाले अरूहरूसित व्यवहार गर्छ भन्ने कुरालाई देख्दै अनुभव गर्दै आयौँ र बिस्तारै बिस्तारै हामी स्कुल जान थाल्यौँ। स्कुलमा शिक्षकले कस्तो प्रकारको व्यवहार गर्छ भन्ने कुराहरू सिक्यौँ। त्यसपछि हाम्रो साथीहरूसित व्यवहार गर्दै गर्दै उनीहरूको व्यवहार, उनीहरूको सोचहरूबाट हामीले नयाँ नयाँ कुरा सिक्दै आयौँ। यसरी बनिँदै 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 हाम्रो आवेगहरू, हाम्रो भावनाहरू, हाम्रो व्यवहारहरू, हाम्रो ह्याबिट्सहरू बन्दै आएको छ। धेरै समय पुरानो हो, यो धेरै कालो दाग लागेको छ, धेरै लेउ परिसकेको छ। अनि यो सजिलोसित जाँदैन प्रियहरू। यो रिसका कुराहरू हाम्रो नेपाली समाजमा त हामी त घमण्ड गर्छौँ, हामी त काटेपछि मात्रै काटिदिन्छु भन्छौँ होइन। हाम्रो रिसमा हामी घमण्ड गर्ने मानिसहरू कस्तो प्रकारको आवेग बोकेर हामी जिएका छौँ। हाम्रो क्रोधको कुरा गर्दाखेरि है,
पालेको घाउचोटहरू कति लामो समयदेखि म त्यसलाई कहाँ छोड्छु र, त्यसलाई म नदेखाइ नचखाइ कहाँ छोड्छु र। केही समय अघि मात्र एकजना अगुवासित म बात मार्दै थिएँ। त्यो अगुवाले यस्तो प्रकारको कुराहरू भनिनिकाल्नु भयो अर्को अगुवाको विरुद्धमा, जुन चाहिँ मलाई अचम्म लाग्यो एक प्रकारले। अनि मैले सोचेँ यो हाम्रो स्वभाव पनि हो। उहाँले भन्नुहुन्थ्यो त्यो मान्छेलाई मैले देखेँ भने कि त त्यसले मलाई मार्छ कि म त्यसलाई मार्छु। कति समय पुरानो, 2-3 वर्ष पुरानो है उहाँको जीवनमा। अनि त्योभन्दा अगाडिदेखि त्यसरी नै व्यवहार गर्दै आएका कुराहरू मैले त्यहाँनिर छर्लङ्ग देखिरहेको थिएँ। तपाईँ र मैले पनि देख्न सक्छौँ हाम्रो जीवनमा डाहाका कुराहरू है। मान्छेले के भन्ला म पनि त्यसलाई देखाइदिन्छु, अरूले यस्तो बनाएछ भन्छन् होला, यो विचारहरू है हाम्रो समाजमा पल्दै हुर्किँदै बढ्दै लामो समयदेखि बन्दै आएका कुराहरू हामी देख्न सक्छौँ। भने निन्दाका कुराहरू, निन्दा चाहिँ लुतो जस्तो अरे, जति कनाए त्यति मजा आउँछ। गसिप, अरूको बारेमा अरूको विरोध गर्ने, अरूलाई तल देखाएर आफू माथि बन्ने कुराहरू हामी त्यहाँनिर देख्दछौँ। त्यति मात्र होइन, फोहोर बोली र झुटो कुराहरू, नराम्रो बोल्ने, कति नराम्रो शब्दहरू। मैले यो अध्ययन गर्दाखेरि मैले नेपाली समाजमा खराब बोलीहरू, ब्याड ल्याङ्ग्वेजेस इन नेपाली कम्युनिटी अथवा नेपाली ल्याङ्ग्वेज भनेर सर्च गरेर अध्ययन गर्दै थिएँ। यति नराम्रो शब्दहरू हामी चलाउँदछ, जुन चाहिँ शब्दहरू म तपाईँहरूको अगाडि आज बात गर्न सक्दिनँ, भन्न सक्दिनँ। तर तपाईँ र मैले सुन्दै आएका छौँ कस्तो प्रकारले आमाले छोराछोरीसित बोल्दाखेरि शब्दहरू प्रयोग गर्छन्, कस्तो प्रकारले बुबाले छोराछोरीसित व्यवहार गर्दाखेरि शब्दहरू प्रयोग गर्छन्, कस्तो प्रकारको शब्दहरू समाजमा साथीभाइसित बोल्दाखेरि प्रयोग हुन्छ। यो शब्दहरू बाइबलले भन्छ यी यस्ता कुराहरू हुन् जसले तपाईँ र मलाई मानसिक रूपमा दास बनाएको छ, मानसिक रूपमा तपाईँ र मलाई थिचोमिचो गरिराखेको छ, मानसिक रूपमा हामी कैदी भएका छौँ। यही कुरालाई विचार गर्दाखेरि आजको मुख्य विषय तपाईँहरूको बिचमा राख्न चाहन्छु। ख्रिस्ट केन्द्रित जीवनहरूले नै भावनात्मक रूपमा, मनोवेगीय रूपमा स्वस्थ ख्रिस्ट परिवारहरू बनेको हुन्छ। एउटा यस्तो जीवन जो प्रभु येशू ख्रिस्टमा केन्द्रित छ, त्यो जीवनहरूको मेलले मात्र भावात्मक, मनोवेगीय रूपमा, आवेगीय रूपमा भनौँ स्वस्थ ख्रिस्ट परिवारहरू बन्न सक्छन्। यदि तपाईँ र म, हाम्रो परिवारहरू भावनात्मक रूपमा, भावुक रूपमा, मनोवेगीय रूपमा हामी असल स्वस्थ परिवारहरू हुन चाहन्छ भने हाम्रो परिवार येशू ख्रिस्ट केन्द्रित हुन खाँचो छ। पुरानो नियममा हामीलाई थाहा छ, प्रस्थानको किताब पढ्दै गर्दाखेरि तपाईँले 20 अध्यायलाई अध्ययन गर्नु हुँदाखेरि जहाँ परमेश्वरको आदेशहरूको बारेमा हामी पाउँदछौँ, विशेष 5 र 6 पदमा यसरी लेखिएको छ। म तपाईँलाई पढिदिन चाहन्छु। तिमी ननिहिरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूको परमेश्वर, डाह गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूको सन्तानहरूलाई र उनीहरूको तेस्रो चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेहरूको हजारौँ पुस्तामा म कृपा गर्नेछु। अचम्मको कुरा यहाँ लेखिएको छ कि परमेश्वरलाई अवहेलना गर्नेहरूको, परमेश्वरलाई तुच्छ गर्नेहरू, परमेश्वरको सृष्टिकर्तालाई छोडेर सृष्टिलाई पुज्नेहरूमाथि परमेश्वरले दोस्रो, तेस्रो अनि चौथो पुस्तासम्म, 4th जेनेरेसनसम्म त्यो दण्ड प्रभुले दिनुहुन्छ। तर उहाँलाई प्रेम गर्नेहरू, उहाँको आज्ञा पालन गर्नेहरूलाई हजारौँ पुस्तासम्म उहाँको कृपा उहाँले राख्नुहुन्छ भन्ने। यो खण्डलाई पढ्दै गर्दाखेरि, विचार गर्दाखेरि पिटर खाजेरोको किताब, जसलाई हामीले एउटा आधारभूत रूपमा अध्ययन गरिरहेका छौँ, इमोसनल हेल्दी डिसाइपलसिप, इमोसनल हेल्दी स्पिरिचुअलिटी, इमोसनल हेल्दी लिडरसिप, इमोसनल हेल्दी रिलेसनसिप, यी पुस्तकहरू उहाँले विभिन्न पक्षमा लेख्नु भएको छ। त्यो पुस्तकमा उहाँले भन्नुभएको कुराहरू म तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। उहाँले यसरी लेख्नुहुन्छ, एक पुस्तामा जे हुन्छ त्यो अर्को पुस्तामा आफै दोहोरिने सम्भावना हुन्छ। मध्यव्यसन, लागु पदार्थको लत, डिप्रेसन, आत्महत्या, अस्थिर विवाह, अविवाहित गर्भधारण, अधिकारको अविश्वास, अधीनताको समस्या, समाधान नगरिएको द्वन्द्वहरू, यी कुराहरू छन् परिवारमा। यदि कुनै परिवारको 3-4 पुस्तासम्म यस्ता कुराहरू छन्, हाम्रो पुस्तौली कुराहरूलाई विचार, यो सबै कुराहरू हाम्रो पुस्तामा थिएनन् होला। हाम्रो पुस्तामा मादक पदार्थको कुराहरू, लागु पदार्थको लतको कुराहरू, डिप्रेसनका कुराहरू, हालाकि हामीलाई त्यसको डेफिनेसन थाहा छैन, तर त्यसको असर हामीले भोग्दै आएका छौँ।
आत्महत्याका कुराहरू, नेपालको आत्महत्याको स्ट्याटिस्टिक्स हेर्न सक्नुहुन्छ। अस्थिर विवाहहरूको विच्छेदका कुराहरू, विवाहभित्र रहेको गलत पापी कुराहरू, पापमय कुराहरू, सम्बन्धभित्र रहेको नराम्रो कुराहरू हामीले विगतमा अध्ययन गर्दै आएका छौँ। अस्थिर विवाहहरू, एउटा इम्ब्यालेन्स लाइफहरू, एउटा तालमेल नमिलेको जीवनहरू, विवाहभन्दा अघि नै गर्भधारण गर्नेहरू, गर्भपतनका कुराहरू नेपालमा त लिगल छ सायद, अनि धेरै मानिसहरूले यो गर्भपतन गर्ने कुराहरू उनीहरूको लागि साधारण कुरा बनेको छन्। अधिकारको अधीनमा बस्न नसक्ने हामी जातिहरू, झगडा परेको, युद्ध भएको, कति विदेशमा जाँदाखेरि झगडा भएर अधीनतामा नबस्न सक्दाखेरि मारिएका कुराहरू हाम्रो अगाडि प्रत्यक्ष रूपमा हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, समाधान नगरेको द्वन्द्वहरू है, कसैसित नराम्रो भएको घटनालाई त्यसलाई एकादुसरासित नभनेर मनमा पाप पालेर जिएका जीवनहरू हाम्रो अगाडि प्रष्ट छन्। अनि यो कुराहरू एउटा पुस्तामा छ भने अर्को पुस्तामा पनि रिपिट भएको हामीले देख्दै आएका छौँ। अनि यो एउटा यथार्थ हो। अनि परमेश्वरको वचनले पनि यो कुराहरू बताएको छ। उहाँले भन्नुहुन्छ, विगतका पारिवारिक ढाँचा शैलीहरू लगभग अनिवार्य रूपमा वर्तमानको सम्बन्ध र व्यवहारमा देखिन्छन्। लगभग अनिवार्य रूपमा देखिन्छै देखिन्छ। अनि यसलाई बुझ्नको लागि बाइबलमा धेरै उदाहरणहरू छन्। म छोटो उदाहरणमा त 2टा उदाहरण मात्र दिन चाहन्छु। एउटा उदाहरण अब्राहम, इजाक र याकुबको परिवारलाई विचार गर्नुहोस्। तपाईँको समय भयो भने त्यो वचन खण्डलाई अध्ययन गर्नुहोस्, उनीहरूको कथालाई, इतिहासलाई अध्ययन गर्नुहोस्, जहाँ झुट बोल्ने प्रवृत्ति एउटा सन्तानदेखि अर्को सन्तानमा, पक्षपात गर्ने प्रवृत्ति, फेभरेटिजम देखाउने प्रवृत्ति हामी त्यहाँ देख्दछौँ। दाजुभाइ बिचको द्वन्द्वलाई हामी देख्दछौँ। एउटा पुस्तामा जे घटे त्यही पुस्ता अर्को पुस्तामा घटेको कुराहरू हामी त्यो देख्दछौँ भने दाउद, सोलोमन, रहबामको कथा हामीलाई थाहा छ। त्यो ऐतिहासिक घटनाहरूलाई पढ्दै गर्दाखेरि विवाहभित्रको समस्याहरू एउटा दाउदको जीवनमा घटे, त्यही समस्या सोलोमनको जीवनमा घटे, त्यही समस्या रहबामको जीवनमा घटे। आत्मिक नैतिक सम्झौताहरू गरे उनीहरूले। जुन चाहिँ पाप दाउदले गरे त्यही पाप सोलोमनले गरे, जुन पाप सोलोमनले गरे त्यही पाप रेहोबामले गरेका कुराहरू देख्दछौँ। व्यभिचारका कुराहरू देख्दछौँ। दाउदले बेत्सेबासित गरेको व्यभिचारका कुराहरू, अरू विभिन्न व्यभिचारका कुराहरू हामी त्यहाँनिर देख्दछौँ। सोलोमनको कुरालाई विचार गर्दै गर्दाखेरि कति धेरै स्त्रीहरू उहाँले आफ्नो स्वास्नीको रूपमा, आफ्नो रखौटीको रूपमा राखेका कुराहरू हामी देख्दछौँ। अनि समाधान नगरेको द्वन्द्वहरू, त्यो फेस नगरेको त्यो घटना, त्यो कन्फ्लिक्ट्सहरूलाई एड्रेस नगरेको घटनाहरू दोहोरिएको हामी देख्दछौँ। तर प्रियहरू, हामी याद गरौँ कि बाइबलमा यी कथाहरू जस्तो मानिसको पापमय स्वभाव, पापले ग्रसित भएको, इमोसनली भावात्मक रूपमा दासत्व भएको परिवारहरूको बारेमा लेखिएको छ, जो हाम्रो अनुसरणको लागि होइन। धेरै मानिसहरूले विचार गर्छन्, बाइबलमा यस्तो गर्छन्। मैले एउटा इन्टरभ्यू सुन्दै थिएँ, बाइबलमा दाउदले पनि व्यभिचार गरेका थिए, क्रिस्चियनहरूले पनि व्यभिचार गर्छन् भनेर भन्दै थिए उहाँले। अनि मलाई लाग्दै थियो यो व्यक्तिले बाइबल पढ्न त पढेछ तर बुझेन रहेछ। यी कथाहरू, यी घटनाहरू मानिसको दुर्बलता र पापको दासत्वमा भएका कुराहरू लेखेका छन्, जसको एउटै मात्र आशा छ, जो चाहिँ प्रभु यीशु ख्रीष्टमा पूर्णता, प्रभु यीशु ख्रीष्टको परिवारमा मात्र त्यो रेस्टोर हुनसक्छ, त्यो पुनर्स्थापित हुनसक्छ भन्ने हेतुले लेखिएका छन्। धेरै व्यक्तिहरूले यसलाई गलत रूपमा बुझ्न सक्छन्। तेस्रो कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु, परमेश्वरले हामीलाई हाम्रो पुरानो स्वभाव र त्यसको चाल समेत त्यागेर नयाँ स्वभाव धारण गरेको परिवारहरू बनाउँदै हुनुहुन्छ। एउटा प्रमिस नै हामी देख्छौँ, विशेष 10 र 11 पद पढ्दै गर्दाखेरि परमेश्वरले हामीलाई नयाँ स्वभाव धारण गरेका छौँ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भएको छ। यहाँ ग्रिक, यहुदी, खतना, बेखतना, अशिक्षित, असभ्य, कमारा र फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। प्रभु यीशु ख्रीष्टमा नयाँ ट्रान्सफर्मेसन, नयाँ परिवर्तन परमेश्वरले गरिराख्नु भएको छ। उहाँले भन्नुहुन्छ, पुरानो स्वभाव र त्यसको चाल समेत तिमीले त्यागेका छौ। पुरानो स्वभाव आदत मात्र होइन, तर त्यसको चाल समेत तिमीले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ। तपाईँ र मेरो परिवार यो क्षेत्रमा, विशेष यो दोस्रो मुख्य विषयको क्षेत्रमा भावनात्मक रूपमा, इमोसनली तपाईँ र मेरो परिवार कस्तो देखिन्छ होला? तपाईँ र मेरो परिवारलाई विचार गरौँ। विश्वास गरेको दिनदेखि अहिलेसम्म के कुराहरू परिवर्तन भएको छ?
कि हामी अरू मानिसहरू जस्तै, जसले प्रभु यीशु ख्रीष्टलाई चिनेका छैनन्, जसको जीवन प्रभु यीशु ख्रीष्ट त गाँसिएको छैन, जसले प्रभु यीशु ख्रीष्टले राखिदिनु भएको नयाँ जीवनको जिम्मेवारी ढाँचा, त्यसको मागहरू बुझेका छैनन्, आफ्नो जीवनमा अनुसरण गर्ने, त्यो परिवार र तपाईँको परिवारमा के भिन्नता पाउन सक्नुहुन्छ? धेरैपल्ट हामी विचार गर्दै यो मनोवेगको कुरा गर्दै गर्दाखेरि, इमोसनको कुरा गर्दै गर्दाखेरि ठुलाबडाहरू चाहिँ इमोसनली परिपक्व हुन्छ, सानोहरू हुँदैन भन्ने गलत धारणामा हामी बसिरहेका हुन्छौँ। धेरैपल्ट बालबच्चाहरू, नानी बाबुहरू आमा बुबा भन्दा बेसी इमोसनली म्याच्योर हुन्छ, मनोवेगीय रूपमा उनीहरू म्याच्योरिटी प्राप्त गरेका हुन सक्छन्। मानिसको भावात्मक मनोवेगीय बुद्धि जुन चाहिँ वृद्धि हुन्छ, त्यो वृद्धि चाहिँ उमेरको वृद्धिभन्दा फरक हुन्छ। जुन परिवारका मानिसहरू यस्तो परिवारमा उसको परवरिश भएको छ, जुन चाहिँ परिवारमा इमोसनल हेल्थ राम्रो छैन, उनीहरू मनोवेगीय रूपमा, भावात्मक रूपमा उनीहरू कमजोर छ, त्यो परिवारमा असल तालमेल मिलेको छैन, एक दुसरालाई आदर गर्ने कुरा, क्षमा दिने कुरा, माया गर्ने कुरा, रिसलाई सन्तुलन राख्ने कुरा नभएको परिवारमा हुर्केको बालबच्चाहरू ठुलो भएर उनीहरू एक्लो हुन्छन्, उनीहरू असन्तुलित हुने गर्छन्, उनीहरूको दिमागमा कसैसित सम्बन्ध नराख्ने विचार उनीहरूले गरिसकेका हुन्छन्। तपाईँको नानी बाबुहरूलाई, तपाईँको परिवारको सदस्यलाई समस्या हुँदा उनीहरू कहाँ जान्छन्? तपाईँहरूले गर्नुपर्ने प्रश्न हो। धेरैपल्ट नानीहरूले आफ्नो बुबा आमालाई केही भन्न सक्दैनन् र साथीहरूसित उनीहरूले त्यहाँनिरबाट उनीहरूले त्यसको सहायता खोजिरहेका हुन्छन्, उनीहरूले सहयोग चाहिरहेको हुन्छ, तर त्यो बुझ्ने वातावरण तपाईँ र मेरो परिवारमा हुँदैन। मैले एउटा कथा पढ्दै थिएँ, एउटा बहिनीको कथा, जसले एकदमै एउटा पुरुषलाई, एउटा केटा मान्छेलाई माया गरेको रहेछ, उनीहरूको एकदमै प्रेम सम्बन्ध गहिरो, अनि केटा मान्छे चाहिँ अलिकति हौडे खाले रहेछ। अनि एक दिन बल्ल धेरै लामो समयपछि बिहा गर्नु भन्दा एक दिन चाहिँ एकदम डेटमा बोलाएछ केटा मान्छेले, अनि उसलाई डेटमा बोलाएर चाहिँ एकदम यो बक्सभित्र एकदम औँठी जस्तै गरिकन प्याक गरेर यस्तो गरेर केटी मान्छेलाई दिएछ। उसको मनोवेग, उसको भावना यति खुसी भएर, यति आनन्द भएर आयो, अनि उसले त्यो खुसी साथ ग्रहण गरेर खोलेछ। अनि खोलेपछि त्यो भित्र त औँठी छैन रहेछ है, तर खोलेर पढ्दाखेरि त वाट डु यु थिङ्क अबाउट दिस भनेर पो सोधेको रहेछ, तपाईँलाई के लाग्छ भनेर सोधेको रहेछ। अनि उसको मन टुटेर गयो, उसको हृदय टुटेर गयो, ऊ रोए, त्यहाँनिर उसलाई दुःख लाग्यो। अनि ऊ गएर आफ्नो आमालाई भने, अनि आमाले उसको साथ दिएन। आमाले भने उसले दिलकी मात्रै गरेको, त्यसलाई किन यस्तो सिरियस लिन्छस्, यो त साधारण कुरा मात्र हो भनेर भनिदिए। त्यसपछि त्यो बहिनी जीवनभरि, आजीवन अनकनेक्टेडनेस, अरूसित सम्बन्धदेखि विच्छेद भएर एक्लो जीवन, डिप्रेसनमा गए, अनि त्यसरी जीवन बिताउन थाले। हाम्रो भावनाहरू त्यसरी बनेको हुन्छ। कस्तो प्रकारको भावनाहरू तपाईँ र मेरो परिवारमा बनेका छन्? हाम्रो छोराछोरीले उनीहरूको मन दुखेका कुराहरू, मनभित्रको कष्टहरू पोखाउने ठाउँ छ कि छैन हाम्रो परिवारमा? कसै डिप्रेस हुँदैछ, कसैलाई कुन कुरा पुगेको छैन, आमा बाउ बिचको उनीहरू एकदम करियर बनाउनमा लागेका छन्, पैसा कमाउन लागेका छन्, आफ्नो प्रोफेसनमा उनीहरू मस्त छन्, अनि छोराछोरीहरू एक्लिएका छन्। आफ्नो फोन स्क्रिन छ कि गेमसित उनीहरू समय बिताइरहेका छन्, कि उनीहरू आफ्नो साथीसित च्याट गरेर बिताइरहेका छन्, अश्लील फोटोहरू फेसबुकमा हालेर आफ्नो जीवन बर्बाद गरे, कहाँनिर उनीहरूले सेटिस्फ्याक्सन पाइरहेका छन्, खोजिरहेका छन्। हामीलाई लाग्छ जुन व्यक्तिहरू, जुन बच्चाहरू, नानीहरू सानो उमेरमा उनीहरू एकदमै इमोसनली म्याच्योर हुन्छन्, उनीहरू छिट्टो ठुलो हुनु मन पराउँछन्, किनभने ठुलो भएपछि सबै समस्याको समाधान आफै गर्छु भन्ने विचार उनीहरूले राख्छन्। अनि त्यो हुँदै गर्दाखेरि उनीहरूले आफ्नो बाल्यकाल गुमाएको हामीलाई थाहा हुँदैन। उनीहरूलाई चाइल्डहुड, टिनेजर एज, एडोलेसेन्सको समयहरू के हुन् भन्ने कुराहरू उनीहरूले त्यो थाहा गर्न पाउँदैन र छिट्टो मेच्युरिटीमा उनीहरू शारीरिक रूपमा जान्छन् र पछि गएर डिप्रेसन, उनीहरूलाई त्यो डिप्रेसनको शिकार उनीहरू बन्दछन्। यदि तपाईँको परिवारमा तपाईँका छोराछोरीहरू, तपाईँको नानीहरू तपाईँदेखि टाढा भएर एक्लो जीवन जिरहेका छन्, उनीहरू एक्लै गुमसुम बस्छ भने तपाईँ अब यसले टेन्सन दिँदैन भनेर खुसी नहुनुहोस्, यो एकदम परिपक्व भएछ भनेर खुसी नहुनुहोस्। विचार गर्नुहोस् उसको मानसिक स्थिति, उसको इमोसनल, उसको भावहरू कहाँनिर गएर अड्किएको छ। तर प्रियहरू, यदि तपाईँ र म प्रभु यीशु ख्रीष्टमा गाँसेका छौँ भने हामीले एकादुसरालाई गर्नुपर्ने आदत, गर्नुपर्ने माया, गर्नुपर्ने प्रेम, गर्नुपर्ने क्षमा, कस्तो प्रकारले आदर गरेर त्यो प्रपर बााउन्ड्रिजमा हामी जिउनुपर्छ भन्ने कुराहरू हामीलाई थाहा हुँदै जान्छ।
त्यसले गर्दाखेरि प्रियहरू एक दुईवटा कुरा भनेर म अन्त गर्न चाहन्छु। विशेष एउटा व्यवहारिक सजेसनहरू म तपाईँलाई दिन चाहन्छु। मैले मेरो व्यक्तिगत जीवनमा अनुभव गरेका र यी वचनको सारांशमा 3वटा कुराहरू म तपाईँलाई भनेर अन्त गर्न चाहन्छु। अब के गर्ने? पहिलो कुरा, विगतलाई विचार गर्नुहोस् र परिवर्तनलाई अपनाउनुहोस्। विगतको कुरालाई विचार गर्नुहोस्। तपाईँ र म कस्तो प्रकारले बनिएका छौँ, कस्तो दासत्वमा हामी जिएका थियौँ, कस्तो आचरण व्यवहार सोच शैलीमा हामी हुर्केका छौँ, त्यसलाई एकपल्ट विचार गर्नुहोस्। तपाईँको परिवारमा त्यही पुरानै व्यवहारले, पुरानै आचरण व्यवहारले राज्य त गरिरहेको छैन? तपाईँलाई त्यसको दासत्व त राखेको छैन? यदि छ भने प्रभु यीशु ख्रीष्टको अगाडि आउनुहोस्, परिवर्तनलाई अपनाउनुहोस्, प्रभु यीशु ख्रीष्टको जीवनलाई धारण गर्नुहोस्, उहाँमा केन्द्रित जीवन जिउनुहोस्। हाम्रो मनोवेगहरू, हाम्रो भावहरू कसरी बनेको थियो एकपल्ट तपाईँले सोच्नुहोस्। र तपाईँको परिवारको भावहरू, मनोवेगीय वातावरणहरू कस्तो छ, कस्तो प्रकारको व्यवहार छ भन्ने कुराहरू तपाईँले एकपल्ट विचार गर्नुहोस्। अघिको प्रश्न फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँका छोराछोरीहरू कहाँ छन्? के उनीहरू अनटच, होइन, लोन्ली लाइफ, एकल जीवन त जिरहेका छैनन्? कि उनीहरूलाई अब मलाई कसैको सहायता चाहिँदैन भन्ने प्रकारको इन्डिपेन्डेन्स लाइफमा, त्यो व्यायाममा जिरहेका त छैनन्? जब बच्चाहरूले है उनीहरूको क्षमताभन्दा धेरै कम्पिटेन्ट हुन्छ, एकजना अथरले लेखिराख्नु भएको थियो, चिल्ड्रेन कम्पिटेन्ट बियोन्ड देयर इयर्स आर अफन लोन्ली एट द कोर। हृदयमा बच्चाहरूले आफ्नो क्षमतादेखि धेरै बेसी माथि, धेरै मेच्योर, है, सानो उमेरमा धेरै मेच्युरिटी भएको व्यक्तिहरू चाहिँ उनीहरूको गहिरो हृदयको भित्र चाहिँ उनीहरू खाली, उनीहरू एक्लो भएको हुन्छ अरे। सायद त्यो सङ्केत पनि हुनसक्छ तपाईँ र मेरो लागि। तपाईँ र मेरो परिवारको विगतलाई विचार गर्नुहोस्, फ्यामिली हिस्ट्रीलाई अध्ययन गर्नुहोस्, अनि त्यसपछि प्रभु यीशु ख्रीष्टको जीवनको परिवर्तनलाई अपनाउनुहोस्। भने दोस्रो कुरा, हाम्रो परिवारहरू यीशु ख्रीष्टमा नयाँ ढाँचा र शैलीमा निर्माण भएको छ भनेर विश्वास गर्नुहोस्। यो पनि विश्वास गर्नुहोस् कि प्रभु यीशु ख्रीष्टले हामीलाई अब नयाँ बनाइसक्नु भएको छ। पुरानो कुराहरू अब हामीले त्यागिसकेका छौँ, त्यो पास्ट टेन्स भएको छ। हामी प्रभु यीशु ख्रीष्टमा लुकाइसकेका छौँ, अनि प्रभु यीशु ख्रीष्टले हामीमा नयाँ काम गरिराख्नु भएको छ, एउटा प्रोसेस सुरु गर्नुभएको छ। परिवारमा नयाँ जीवनको मूल्य मान्यताहरू, बाइबलीय पारिवारिक परम्पराहरू निर्माण गर्नुहोस्। प्रार्थना गर्ने समय छुटाउनुहोस्, पारिवारिक काम गर्ने समय छुटाउनुहोस्, परमेश्वरको वचनबाट बहस गर्ने समय छुटाउनुहोस्, पारिवारिक सङ्गतिको लागि समय छुटाउनुहोस्, सेवा, सुनाइ, क्षमा दिने, कृतज्ञ गर्ने, अनि एका दुसरालाई आजीवन प्रेम गर्ने प्रतिबद्धता परिवारमा तयार गर्नुहोस्। एउटा नयाँ ढाँचा तपाईँले सृजना गर्नुहोस्। भने अन्तिम कुरा, भावात्मक मनोवेगीय रूपमा दास बनाउने पापहरू अब परित्याग गर्नुहोस्, अब छोड्नुहोस्। अब रिस गर्ने व्यक्तिले आफूलाई विनम्र बनाउनुहोस्, परमेश्वरमा भर पर्नुहोस्, उहाँले त्यो काम गर्नुहुन्छ। क्रोध गर्ने व्यक्तिले, डाह गर्ने व्यक्तिले, निन्दा, फोहोर बोली, झुटो कुरा बोल्ने व्यक्तिहरूले अब त्यो त्याग गरेर अब त्यो बन्धनबाट हामी छुटकारा पाएका छौँ र परिवर्तनको लागि समय, अनुशासन र सहायताको खाँचोलाई महसुस गर्नुहोस्। हिजो मात्र मैले एउटा टिभीमा च्यानल हेर्दै थिएँ, नेसनल जियोग्राफीमा, त्यहाँनिर कसरी एउटा क्याटरपिलरले एउटा पुतली बन्न अगाडि उसले आफ्नो जिउको काँचुले फेर्दो रहेछ, अनि 4 देखि 5 पटकसम्म आफ्नो शरीरको काँचुले फेर्दो रहेछ। बारम्बार फेर्दै गएपछि अन्तमा गएपछि ऊ बिस्तारै त्यसपछि एउटा कोकुनभित्र पस्छ, अनि त्यसपछि केही समयपछि ऊ त्यहाँबाट एउटा सुन्दर पुतली भएर निस्किन्छ। त्यो प्रोसेसलाई विचार गर्नुहोस्। परमेश्वरले हामीमा त्यो काम सुरु गर्नुभएको छ। हाम्रो काँचुले फेरिन बाँकी छ, हाम्रो व्यवहारहरू बदली हुन बाँकी छ, हाम्रो भावात्मक कुराहरू, हाम्रो इमोसन्सहरू परिवर्तन हुन खाँचो छ, र नयाँ चोला धारण गरेको जस्तै हामी नयाँ बनिन हामीलाई खाँचो छ। त्यो सानो लाभा त्यो काँचुले फेर्दै परिवर्तन हुँदै बढ्दै सही गुणासम्म त्यसको वृद्धि हुँदो रहेछ। अनि त्यो अचम्मको एउटा प्राकृतिक उदाहरण मैले त्यहाँनिर अध्ययन गर्दै थिएँ, पढ्दै थिएँ अनि हेर्दै थिएँ। तपाईँ र म पनि है मण्डलीमा कस्तो आचरण धारण गर्छौँ, परिवारमा कस्तो आचरण धारण गर्छौँ, त्यो गुड ह्याबिट्स तपाईँ र ममा परिवर्तनको रूपमा आएको होस्। परमेश्वर तपाईँ र मलाई आशिष दिनुभएको होस्। जय मसीह।